सुस्मिता रेग्मी काण्डमा अन्तत आरोपित मनोज पाण्डेलाई हुने भयो यति ठूलो सजाय। अन्तत नाबालिग भनिएकी गायिका समीक्षा अधिकारीले गरिन् यस्तो खुलासा। अभिनेता पवल शाहबारे गायिका समीक्षा अधिकारीले यस्तो भनिन्। काठमाडौँ महानगरमा स्वतन्त्र उम्मेदवारको धक्का, बालेन शाहले 40,000 मत कटाए, सिर्जनाले पछाडि पारिन्। 1,06,000 मत गन्दा, काठमाडौँमा सुनिता डङ्गोलले पाइन् 38,000 बढी मत। भरतपुरमा रेणु दाहालको 7,000 भन्दा बढी मतको अग्रता। दर्शकबिन नमस्कार। दर्शकबिन आज भने आजका केही महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर जोडिन सक्नुहुन्छ। दर्शकबिन पछिल्लो समयमा गायिका समीक्षा अधिकारीले एकपछि अर्को खुलासा गर्दै आइरहेकी छन्। उनले पछिल्लो समयमा प्रेम र जीवनको बारेमा बढी चर्चा गरेको देखिन्छ। गायिका समीक्षा अधिकारीले आज पनि नयाँ खुलासा गरेकी छन्। उनले जिन्दगी पाठशाला भएको र त्यही जिन्दगी आफूले पढिरहेको बताएकी छन्। उनको कुराप्रति दर्शकहरूले विभिन्न किसिमका टीका टिप्पणी पनि गरेका छन्। जिन्दगी एक पाठशाला हो, त्यही जिन्दगी पढ्न सिक्दैछु, गायिका समीक्षा अधिकारीले भनिन्। पवल शाह घटनापछि उनी प्रेममा परेको अनुमान गर्न सकिन्छ। अभिनेता पवल शाहलाई अझै प्रेम गर्ने पनि अनुमान गर्न सकिन्छ। उनको यस्तो पछिल्लो हरकतलाई दर्शकहरूले गम्भीरतापूर्वक नियालिरहेका छन्। दर्शकबिन अन्तत गायिका समीक्षा अधिकारीले यस्तो खुलासा गरेकी छन्। यस्तै 8 वर्ष अघि सौन्दर्य प्रतियोगिताको नाममा किशोरीलाई बलात्कार गरेको अभियोगमा मनोज पाण्डे पक्राउ परेका छन्। कार्यक्रम आयोजक पाण्डेलाई उपत्यका अपराध अनुसन्धान कार्यालयले स्वयम्भूबाट पक्राउ परेको जानकारी प्राप्त भएको छ। पाण्डे मोडल ग्लोबल भिसाज कन्सल्टेन्सीका सञ्चालक पनि हुन्। उनले सन् 2014मा मिस ग्लोबल इन्टरनेसनल नामक प्रतियोगिता आयोजना गरेका थिए। सोही प्रतियोगिता सकिएपछि सक्सेस पार्टीका लागि भन्दै प्रतियोगीलाई बानेश्वरको एभरेस्ट होटलमा बोलाएर बलात्कार गरेको पीडितको बनाइरहेको छ। त्यस दिन पाण्डेले तस्बिर र भिडियो खिचेर 6 महिनासम्म ब्ल्याकमेल गर्दै जबरजस्ती करणी गरेको उनले बताएकी छन्। यस्तै काठमाडौँ महानगरपालिकामा सत्ता गठबन्धन र एमालेलाई पछि पार्दै मेयरमा स्वतन्त्र उम्मेदवार बालेन शाह अघि रहेका छन्। यो समाचार तयार पार्दासम्म काठमाडौँ महानगरपालिकामा 1,06,516 मतगणना सम्पन्न भएको छ। सहायक निर्वाचन अधिकारी प्रेम प्रसाद पौडेलले 1,06,516 मतगणना सम्पन्न हुँदा मेयर पदका स्वतन्त्र उम्मेदवार बालेन शाहले अग्रता कायम राखेको जानकारी दिएका छन्। उनका अनुसार शाहले 38,594 मत प्राप्त गरेका छन्। यस्तै दोस्रो स्थानमा नेपाली काङ्ग्रेसकी सिर्जना सिंहले 21,538 मत प्राप्त गरेकी छन्। तेस्रो स्थानमा रहेका नेकपा एमालेका उम्मेदवार केशव स्थापितले 20,965 मत प्राप्त गरेका छन्। यसैगरी विवेकशील साझाकी समीक्षा अधिकारीले 415 मत प्राप्त गरेकी छन्। यस्तै राप्रपाका उम्मेदवार मदनदास श्रेष्ठले 3,429 मत प्राप्त गरेका छन्। राजधानीको राष्ट्रिय गृहमा काठमाडौँ महानगरपालिकाको मतगणना हुँदै आइरहेको छ। मतगणना सुरु भएको 8 दिन बितिसक्दा अझै 45% को हाराहारीमा मतगणना हुन बाँकी रहेको छ। काठमाडौँ महानगरपालिकाको उपमेयरमा नेकपा एमालेकी उम्मेदवार सुनिता डङ्गोलले 38,000 मत प्राप्त गरेकी छन्। यो समाचार तयार पार्दासम्म 1,06,516 मत गन्दा उनले 38,551 मत प्राप्त गरेकी छन्। उनका प्रतिस्पर्धी सत्ता गठबन्धनको तर्फबाट उम्मेदवार बनेका नेकपा एकीकृत समाजवादीका उम्मेदवार रामेश्वर श्रेष्ठले 13,431 मत प्राप्त गरेका छन्। सुनिता रामेश्वरभन्दा 24,920 मतले अगाडि छन्। उनले सुरुवातदेखि नै अग्रता लिइरहेकी छन्। यस्तै भरतपुर महानगरपालिकामा 5 दलीय गठबन्धनमा नेकपा माओवादी केन्द्रबाट उम्मेदवार बनेकी रेणु दाहालले 7,415 मतले अग्रता लिएकी छन्। 89,508 मतगणना गर्दा उनले 35,098 मत प्राप्त गरेकी छन्। नेकपा एमालेका विजय सुवेदीले 27,683 मत प्राप्त गरेका छन्। स्वतन्त्र उम्मेदवार जगन्नाथ पौडेलले 11,835 मत प्राप्त गरेका छन्। उपमेयरमा गठबन्धनबाट नेपाली काङ्ग्रेसका चित्रसेन अधिकारीले राष्ट्रिय प्रजातन्त्र पार्टीकी हिमाला गुरुङलाई 15,426 मतले अग्रता लिएका छन्। अधिकारीले 37,326 मत प्राप्त गर्दा गुरुङले 21,900 मत प्राप्त गरेकी छन्। भरतपुर महानगरमा हालसम्म 1 देखि 17 नम्बर ओडासम्मको मतगणना सम्पन्न भएको छ। अहिले अन्य ओडाको मतगणना जारी रहेको छ।
स्थानीय तह निर्वाचन 2079 यहाँ 1,27,839 मत खसेको थियो। दर्शकबिन तपाईँ के भन्न चाहनुहुन्छ यस भिडियोप्रति? तपाईका कुनै सल्लाह र सुझाव भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै काठमाडौँ महानगरपालिकामा सत्ता गठबन्धन र एमालेलाई पछि पार्दै मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन शाह अघि रहेका छन्। यो समाचार तयार पार्दासम्म काठमाडौँ महानगरपालिकामा 1,06,516 मतगणना सम्पन्न भएको छ। सहायक निर्वाचन अधिकारी प्रेम प्रसाद पौडेलले 1,06,516 मतगणना सम्पन्न हुँदा मेयर पदका स्वतन्त्र उम्मेद्वार बालेन शाहले अग्रता कायम राखेको जानकारी दिएका छन्। उनका अनुसार शाहले 38,594 मत प्राप्त गरेका छन्। यस्तै दोस्रो स्थानमा नेपाली काङ्ग्रेसकी सिर्जना सिंहले 21,538 मत प्राप्त गरेकी छन्। तेस्रो स्थानमा रहेका नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले 20,965 मत प्राप्त गरेका छन्। यसैगरी विवेकशील साझाकी समीक्षा अधिकारीले 415 मत प्राप्त गरेकी छन्। यस्तै राप्रपाका उम्मेद्वार मदनदास श्रेष्ठले 3,429 मत प्राप्त गरेका छन्। राजधानीको राष्ट्रिय गृहमा काठमाडौँ महानगरपालिकाको मतगणना हुँदै आइरहेको छ। मतगणना सुरु भएको 8 दिन बितिसक्दा अझै 45% को हाराहारीमा मतगणना हुन बाँकी रहेको छ। काठमाडौँ महानगरपालिकाको उपमेयरमा नेकपा एमालेकी उम्मेद्वार सुनिता डोङ्गोले 38,000 मत प्राप्त गरेकी छन्। यो समाचार तयार पार्दासम्म 1,06,516 मत गन्दा उनले 38,551 मत प्राप्त गरेकी छन्। उनका प्रतिस्पर्धी सत्ता गठबन्धनको तर्फबाट उम्मेद्वार बनेका नेकपा एकीकृत समाजवादीका उम्मेद्वार रामेश्वर श्रेष्ठले 13,431 मत प्राप्त गरेका छन्। सुनिता रामेश्वरभन्दा 24,920 मतले अगाडि छन्। उनले सुरुवातदेखि नै अग्रता लिइरहेकी छन्। यस्तै भरतपुर महानगरपालिकामा 5 दलीय गठबन्धनमा नेकपा माओवादी केन्द्रबाट उम्मेद्वार बनेकी रेणु दाहालले 7,415 मतले अग्रता लिएकी छन्। 89,508 मतगणना गर्दा उनले 35,098 मत प्राप्त गरेकी छन्। नेकपा एमालेका विजय सुवेदीले 27,683 मत प्राप्त गरेका छन्। स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 11,835 मत प्राप्त गरेका छन्। उपमेयरमा गठबन्धनबाट नेपाली काङ्ग्रेसका चित्रसेन अधिकारीले राष्ट्रिय प्रजातन्त्र पार्टीकी हिमाला गुरुङलाई 15,426 मतले अग्रता लिएका छन्। अधिकारीले 37,326 मत प्राप्त गर्दा गुरुङले 21,900 मत प्राप्त गरेकी छन्। भरतपुर महानगरमा हालसम्म 1 देखि 17 नम्बर ओडासम्मको मतगणना सम्पन्न भएको छ। अहिले अन्य ओडाको मतगणना जारी रहेको छ।